नमस्कार श्रोता बिहान पाँच तिस बजे रेडियो बाजुराबाट प्रसारण हुने कार्यक्रम जीवन रेखा मेरो साथमा लिएर तपाईँहरू सामान्य उपस्थित भएको छु हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु हाम्रो सारा जीवन एउटा नियम अनुसार चल्दछ अथवा नियमपूर्वक काम गर्ने व्यक्ति नै जीवनमा खुसी हुन्छ र सफलता प्राप्त गर्न छ गर्न सक्दछ श्रोता जो व्यक्ति यस बाटोको अनुसरण गर्दैन उसको पतनको बाटो उसले आफै रोज्दछ भने हाम्रा दैनिक कार्यक्रमहरू दैनिक क्रियाकलापहरू योजनाहरू निश्चित नियममा चल्दछन् कहिलेकाहीँ कहिलेकाहीँ हामी ठुल्ठुला कार्यक्रमहरू जसमा निश्चित नियममा सहमति भएको हुँदैन अथवा निश्चित नियम निर्धारण गरिएको हुँदैन ती ठुला दीक्षा दिने ठुलो सन्देश प्रसारण गर्ने र मान्छेहरूलाई सचेत गराउने कार्यक्रमको रूपमा लिएका हुन्छन् ती कार्यक्रम साह्रै भद्दा भएर टुङ्गिएका उदाहरणहरू हामीले पाएका छौँ को अगाडि बस्ने को पछाडि बस्ने कसले बोल्ने कसले के बोल्ने भन्ने पनि हुँदैन एउटै कार्यक्रममा कहिलेकाहीँ बिस पच्चिसजनाको पनि बोल्ने लाइन हुन्छ तर ती बोल्ने मान्छेहरूले आफ्नो सन्देशमा आफ्नो प्रवचनमा भाषणमा सबैले सबैका कुरा दोहोऱ्याइएका हुन्छन् कसैले अघिल्लाले बोलेका कुरामा पछिल्ला अलि जान्ने भन्ने मान्छेहरू ठुला पदका भन्ने मान्छेहरूले थोरै केही फुँदाहरू बुँदाहरू र केही तुक्काहरू मात्रै थप्दछन् तर श्रोताले त्यसको सार भने अगाडि नै थाहा पाइसकेको हुन्छ र त्यो त्यसरी मेहनत गरिएको कार्यक्रमको कुनै महत्त्व हुँदैन र श्रोता त्यसबाट दीक्षित हुँदैन र सन्तुष्ट हुँदैन त्यसैले गर्दाखेरि हामीले पनि समस्त कार्यक्रम व्यवस्थित गर्ने क्षमता राख्नु पर्दछ र रा त्यो कार्यक्रम मात्रै होइन हाम्रो जीवनको हरेक दिनको कार्यक्रम र त्यसको रूपरेखा बनाएर मात्रै जिन्दगी अगाडि बढ्दछ हामीले हरेक बिहान त्यसैले भनिएको छ हाम्रो हुने घरको बासा सल्लाह नहुने घरको छकालो सल्लाह पनि भनेर भनिएको छ र जुन घरमा व्यवस्थित हुन्छ समृद्धिको उन्नतिको बाटोतिर लागेको हुन्छ त्यो घर निश्चित रेखाभित्र चल्दछ र भोलि कसले के कतिखेर काम गर्ने भन्ने कुरा बेलुकी नै सल्लाह हुन्छ भोलिको योजना बन्दछ जुन घरमा त्यस्तो नियम बनाइएको हुँदैन घर अवन्नतिर लागेको हुन्छ मनमुटाव हुन्छ त्यो घरमा बिहान जब काममा हिँड्ने बेला भयो अनि सरसल्लाहको सुरुवात हुन्छ यस प्रकार हामीले जीवनलाई नियमभित्र चलाएनौँ भने हाम्रो लक्ष्य पूरा हुँदैन चाहे जस्तो उन्नति हासिल गर्न सकिँदैन जीवनमा शिक्षाको महत्वपूर्ण स्थान छ प्रसिद्ध राजनेता नेता एवं राज वैज्ञानिक बेन्जामिन फ्रेङ्कलिनले हामीलाई भन्नुभएको छ तपाईँ प्रतिदिन आफ्नो लेखाजोखा राख्नुहोस् लेख्नुहोस् कि तपाईँले दिनभरिमा के काम गर्नुभयो आफ्नो दिन कसरी व्यतीत बिताउनु बिताउनुभयो सुत्नुभन्दा अगाडि यी समस्त कुराहरूलाई लेख्नुहोस् र बिहान उठेर पढ्नुहोस् र त्यसैमा टेकेर पछिल्लो दिनको दैनिकी पनि सुरुवात गर्नुहोस् हो त्यसैले गर्दाखेरि श्रोता हामीले पनि श्रोताहरूलाई भन्छौँ आफ्ना बालबालिकाहरूलाई अहिलेदेखि नै दैनिकी लेख्न लाउनुहोस् स्कुलमा दैनिकी अथवा डायरी लेख्न सिकाउँछ हामीले त्यसलाई कम महत्त्व दिन्छौँ र जीवनमा गरेका कामहरू अनुभवहरू अभ्यासहरू र हाम्रा अनुभूतिहरू सँगाल्न सक्दैनौँ अनि हामी कुनै लेख्नु पर्यो भने कुनै विषयवस्तुमा आफ्नो प्रस्तुति राख्नु पर्यो भने र कुनै घटना जीवनको महत्त्वपूर्ण समय सम्झिनु पर्यो भने अनि यो वर्ष भैचालो गएको वर्ष ठुलो असिना आएको वर्ष बाढी आएको वर्ष भनेर अनुमान गर्दछौँ जुन अनुमान समय नजिक हुँदैन र त्यसले भविष्यको लागि निश्चित योजना बनाउन पनि हामीलाई असजिलो पार्दछ हामीले बितेको दिनको कत्तिको सदुपयोग गर्यौँ यसले हाम्रा आँखा खोल्दछ र मस्तिष्कलाई भोलिको बाटोमा डोर्याउनको लागि मार्ग निर्देशन गर्दछ किनभने समय त निरन्तर निरन्तर बितिरहन्छ हाम्रो समय भनेको फर्केर आउँदैन आजकै दिन आजकै घडी फर्केर आउँदैन त्यसो भएको हुनाले हामीले प्रत्येक मिनेट सेकेन्ड घन्टा दिन साता महिना वर्ष को महत्व बुझ्नु पर्दछ बितेको दिनको लेखाजोखा गरी आफ्नो जीवनको पाठशालाबाट हामीले सिक्नु पर्दछ र आफ्नो जीवनको पाठशालाको मात्रै पाठ सिकेर हामी अगाडि बढ्न से सक्दैनौँ हाम्रो उखान छ अगाडिको लोटी मरौ पछाडिको सचेत हौ भनिकन पनि भनिन्छ अघिल्लो मान्छेले गरेको राम्रो कुरा र रा अघिल्लो मान्छेले गरेको भएको असफलताबाट पनि हामीले सफलताका लागि बाटो पत्ता लगाउन सक्छौँ दोस्रो व्यक्तिको जीवनको पाठशालाको पाठबाट पनि शिक्षा लिन सक्नुपर्दछ आफ्नो जीवनबाट प्राप्त गरेको शिक्षा र अरूको जीवनबाट प्राप्त गरेको शिक्षाको सम्मिश्रणबाट मात्र हामी वास्तविक उन्नतिको बाटो पहिल्याउन उन्न सक्दछौँ यदि हामी जीवनमा उन्नति चाहन्छौँ भने हाम्रो जीवन व्यवस्थित बनाउन सिक्नु पर्दछ हाम्रो मानसिक तथा शारीरिक क्रियाशीलता बढाउन सक्नु पर्दछ किनभने मानसिक तथा शारीरिक आलस्य अल्छीपना नै हाम्रो दुर्गतिको कारण हुन् हामीमा मानसिक शक्तिको जति ऊर्जा हुन्छ जति बल हुन्छ त्यो शारीरिक शक्तिले मात्रै प्राप्त गर्न सक्दैन श्रोता यसो भएको हुनाले हामी अनुरोध गर्छौँ रिचार्ड फेलो भन्ने मान्छे बाँसुरी वादक ती बाँसुरी वादक पहिले ढुङ्गा फुटाउने काम गर्थे मजदुरी काम गर्थे तर पछि बाँसुरीमा संसारका लागि उनी विश्वविख्यात भए र स्विडेनमा उनी नम्बर एक बाँसुरी वादकको रूपमा आफूलाई विकास गरे हामीले सुनेका छौँ को नाम बेलायती नाटककार र उनी विश्व साहित्यका एक मूर्धन्य अग्रज व्यक्ति पनि व्यक्तित्व पनि हुन् उनको जीवन हामीले अहिले जसरी बुझेका छौँ त्यति सजिलो थिएन प्रारम्भमा उनी नाटक प्रदर्शन गर्ने नाटक देखाउने नाटक सिकाउने घरको बाहिर नाटक खेल्न आउने सिक्न आउने मान्छेहरूले चढेर आएको घोडाहरूको हेरविचार गर्थे घोडाहरूको हेरविचार गर्थे तर उनै घोडा हेर्ने मान्छे घोडाको चाह गर्ने मान्छे पछि गएर विश्व प्रसिद्ध साहित्यकार बने जसलाई हामी अङ्ग्रेजी साहित्यका त लक्ष्मीप्रसाद देवकोटा नै भन्छौँ त्यसैले श्रोता सामान्य मान्छेहरू अरूको काम गरेर गुजारा गर्ने मान्छेहरू आफै ठुला ठुला धनाड्यहरू बनेका छन् भनिन्छ सङ्गत गुनाको फल हामी जसको सङ्गत गर्छौँ शराबीहरूको सङ्गत सङ्गत गर्यो भने सराबी नै बन्छौँ शिक्षकहरूको सङ्गत गर्यो भने शिक्षक बन्छौँ डक्टरहरूको सङ्गत गर्यो भने केही न केही डक्टरी विद्या प्राप्त गर्दछौँ तर कुनै पनि शिक्षा अन्ध रूपमा स्वीकार गरियो भने राम्रोको पनि जति फाइदा राम्रो चिजबाट लिनुपर्ने त्यति लिन सक्दैनौँ म श्रोता सामान्य राख्छु उदाहरणको लागि दुध भनिन्छ दुधमा सबै प्रकारका भिटामिनहरू पाउँछ र दुध निशर्त रूपमा सबै प्रकारको स्वास्थ्यको लागि लाभदायी हुन्छ तर कुन समयमा दुध पिउने र कसरी पिउने भन्ने मात्रै सामान्य ज्ञान हामीले राखेनौँ भने गर्नुपर्ने फाइदा त गर्छ नै तर गर्नुपर्ने फाइदा गर्दैन बिहान उठेर खाली पेटमा दुध पिउँदा त्यसले कन्स्टिपेसन पेसन भन्छ अपच अथवा हाम्रो पेट राम्ररी खुल्दैन त्यसो भएको हुनाले बिहानै खाली पेटमै दुध चाहिँ पिउनु हुँदैन दुध पिउनुभन्दा अगाडि रोटी वा कुनै खाने चिज खानुपर्छ अथवा रोटी कुनै खाद्य अथवा खाने चिजसँग दुध खानुपर्छ थोरै चिज खाएर मात्र दुध खानुपर्छ त्यस्तै किसिमले दुध खाने समय भनेको सबभन्दा उपयुक्त समय राति सुत्नुभन्दा अगाडि हो हुन त हामीलाई सोचेको बेला दुध पाइँदैन हाम्रो जीवन व्यवस्थित छैन हामी त जीवन केवल बाँच्नका लागि सबै उपभोग गर्छौँ हामी त्यो परिस्थितिमा बाँचिराखेका छौँ तर पनि उपलब्ध चिजहरूलाई अधिकतम उपयोगी बनाउन निश्चित नियम पालना गर्नुपर्दछ हामी दुधमा चिनी राखेर खान्छौँ बालबालिकालाई हामी दुधमा चिनी राखेर दिन्छौँ दुधमा चिनी त बिर्सेर पनि राख्नु हुँदैन किनभने दुधमा ल्याक्टोजिन हुन्छ चिनीमा सुगर हुन्छ ल्याक्टोजिन र सुगर मिल्यो भने शरीरका लागि हानिकारक रसायनको उत्पादन हुन्छ दुध खाँदा हामीले दुई तिनचोटि तताउँछौँ कहिले पनि दुध दोहोऱ्याएर तताउनु हुँदैन दुध दोहोऱ्याएर तताउँदा शरीरका लागि जति फाइदा हुनुपर्ने त्यति फाइदा दिँदैन र हामी दुध भातमा राखेर खान्छौँ कार्बोहाइड्रेट पाउने चिजहरू प्रोटिन पाउने चिजहरूसँग दुध खानु हुँदैन हो माछा मासुसँग दुध खानु हुँदैन त्यसबाट हुनुपर्ने जति फाइदा हामीलाई हुँदैन यस्ता चिजहरू छन् जुन जीवनलाई जीवन रेखा भित्र चलाउनुको लागि हामीले कतिपय चिजहरू राम्रै हो भनेर पनि त्यसमा का आधारभूत विषयमा ज्ञान गुणै नराखेर रा उपभोग गर्छौँ प्रयोग गर्छौँ जसबाट हामीले लिनुपर्ने फाइदा लिँदैनौँ गौतम बुद्धसँग एकजना शिष्य दीक्षा लिनको लागि नयाँ शिष्य आएछ त ती शिष्यको बुद्धि जाँच्नको लागि गौतम बुद्धले आफ्नो आश्रमको ढोकाको ठिक माथि ढुङ्गो झुन्ड्याएर रा राखेछ र रा ती शिष्य आउँदा पहिलो दिन आए टक्रक्क उनको त्यो ट्याक्कै टाउकोमा त्यो टाउको ढुङ्गोमा ठोकिएछ झुन्ड्याइएको ढुङ्गोमा र गौतम बुद्धले भनेछन् बाबु तिमी आज सिक्न योग्य छैनौ भोलि आउनु भनेर पठाएछ फेरि भोलि आएछन् आउने बेला फेरि त्यो ढुङ्गो गौतम बुद्धले त्यही झुन्ड्याइदिएछन् फेरि त्यो टाउको त्यही ढुङ्गोमा ठोकिएछ र गौतम बुद्धले फेरि भन्नुभएछ बाबु तिमी अझै सिक्नका लागि योग्य भएका छैनौ भोलि आउनु तेस्रो दिनमा पनि दोहोरिएछ चौथो दिनमा पनि दोहोरिएछ र गौतम बुद्धले भन्नुभएछ अन्तमा बाबु अब तिमी कहिले पनि म कहाँ दीक्षा लिन नआउनु र त्यो हुँदा ती गौतम बुद्धसँग सिक्न आउन चाहने दीक्षा प्राप्त गर्न आउन चाहने युवकले किन गुरु मैले हजुर कहाँ दीक्षा लिन नपाउने भनेर सोद्धा गौतम बुद्धले भन्नुभएछ हो बाबु तिमी नआउनु किनभने तिमी मसँग सिक्न सक्दैनौ मैले बुझिसके तिमी सिक्न सक्दैनौ किन सिक्न सक्दैनौ भने तिमीलाई यत्रो चार पाँच दिनसम्म पनि मैले परीक्षा लिएको छु तिमी दैनिक त्यो ढोकामा ढुङ्गा झुन्ड्याइएको छ त्यो बस्नको लागि त्यो हेरेर निह्रेर भित्र पस्नुपर्छ भन्ने पनि तिमीले बुद्धि लगाउन सकेनौ त्यसो भएको हुनाले तिमी सिक्न सक्दैनौ बस परीक्षा पुरा भयो जीवनको यही हो जीवनको परीक्षा किनभने प्रकृतिको काममा न त कहीँ दुर्बलता छ न त कहीँ अव्यवस्था छ प्रकृतिको सारा काम एक नियम अनुसार सबैलाई बराबर लागू भएर चल्दछ नियमपूर्वक काम गर्ने व्यक्तिले त्यसबाट सफलता प्राप्त गर्दछ भने त्यसलाई व्यवस्था गर्ने प्रकृतिका नियमलाई वास्ता नगर्ने त्यो बाटोको अनुसरण नगर्ने व्यक्ति पतन वा अधोगतिर लाग्दछ परिस्थिति अनुकूल बनाउन सकिन्छ त्यो मान्छेले सिर्जना गरेको परिस्थितिलाई अनुकूल बनाउन सकिन्छ हावा होरी हुन्डरी चल्दा हामी बलियो रुखमा खोम्बामा झुन्डेर घरभित्र बसेर सुरक्षित हुन सक्छौँ तर हावा हुन्डरी नै रोक्न त सक्दैनौँ त्यो त प्रकृतिले जति बेला ल्याउने हो ल्याइ छोड्छ ल्याइ छोड्छ श्रोता त्यसो भएको हुनाले त्यसलाई बच्नको लागि हामी पूर्व सतर्कता अपनाएनौँ भने जिन्दगी त्यहीँनेरि बर्बाद हुन्छ त्यहीँनेरि बर्बाद हुन्छ <laughs> बर्बाद हुन्छ <हुँचा>। श्रोता <सुरुता? laughs> त्यसैले गर्दाखेरि गौतम बुद्ध कहाँ आउने ती शिष्यको ओँटोमा बल्ल घाम लाग्यो मैले सिक्नुपर्ने त व्यवहारबाटै रहेछ सिक् शीक, सिक्नु भनेको व्यवहारमा परिवर्तन रहेछ मैले आफ्नो जीवनलाई बुझ्नु रहेछ आफ्नो जीवनको पाठशालाबाट सिक्नुपर्ने रहेछ मैले मेरो जीवनकै पाठशालाबाट सिक्न नसक्दा यत्रो अवसर गुमाए हामी केवल मान्छे सफलताको उचाइमा हामीसँग प्वाक छैनौँ त्यसै कारणले गर्दा हामी उड्न सकेका छैनौँ तर पनि हामी विचारमा सोचमा र प्रगतिमा हिडेर नै माथि माथि चढ्न सक्छौँ माथि माथि चढिराखेको छ मानव जगत हो यसैभित्र मान्छेको जीवन जीवन हुनुको रहस्य छ मान्छे यो धरतीमा जन्मेर आउनुको रहस्य छ किनभने मेहनत र निरन्तरको प्रयासले मान्छेले सबै कुरा सम्भव बनाएको छ हामीले गरेका हरेक ठिक कुराले हामीलाई ठिक ठाउँमा पुर्याउँछ हामीले गरेका बेठिक कुराले हामीलाई कहीँ पनि पुर्याउँदैन बेठिक ठाउँमा पनि पुर्याउँदैन त्यहीँनेरि भष्म बनाउँछ हामीले बुझ्नुपर्ने कुरा हरेक ठुलो चिजको सुरुवात सानोबाट गर्नुपर्छ र सानोबाट नै हुन्छ भौतिक जगतमा प्रत्येक वस्तुको मूल रूप सूक्ष्म नै हुन्छ अथवा सानो नै हुन्छ ठुलो सागर ठुलो नदीको उद्गम स्थल सानो पानीको तिरतिरे मूलबाट भएको हुन्छ ठुला ठुला रुखहरू साना साना बिउबाट बिरुवा हुँदै बढेका हुन्छन् हो सबै महानतम महान चिजहरूको सुरुवात साह्रै छोटो स्तरबाट भएको हुन्छ एक, एक सामान्य कल्पनाबाट ठुला आविष्कार भएका हुन्छन् चरा उडेको कल्पनाबाट हवाई जहाज माछा पानीमा पौडेको कल्पनाबाट पानी, कल्पना पानी जहाज केटलीमा बाफले पानीको केटलीको ढाकन ठक टक टक भएर धकलिएर माथि आएको कल्पनाबाट बाष्प इन्जिन जेट इन्जिन को आविष्कार भएको छ त श्रोता हामीले प्रत्येक दिन सफल भयो कि भएन हेर्नुपर्छ त्यो प्रत्येक दिन सफल भयो कि भएन भन्नको लागि प्रत्येक दिनको सुरुवात ठिक ढङ्गले गर्नुपर्दछ सकारात्मक रूपमा गर्नुपर्दछ हामी आफ्नो जीवनको विद्यालयमा ठुलो भूल गरेर अगाडि बढ्न खोज्छौँ हामी हरेक चिज चाँडै प्राप्त गर्न खोज्छौँ एक वर्षमा बालबालिकाले धेरै सिकोस् भन्ने चाहन्छौँ जिन्दगीका लागि चाहिने ज्ञान सिकोस् भन्ने चाहन्छौँ लेख्न सिकोस् भन्ने चाहन्छौँ पढ्न सिकोस् भन्ने चाहन्छौँ र बालबालिकालाई अरूको जीवनसँग दाच्छौँ र निराश बनाउँछौँ हाम्रो बालबालिकालाई सिकाउने कला पनि हामीमा छैन बितेको गल्तीतर्फ हामी अघि गौतम बुद्ध कहाँ आउने चेला जस्तो कहिले पनि ध्यान दिँदैनौँ त्यसतर्फ हामी विगत विगतको गल्तीतर्फ ध्यान दिँदैनौँ ध्यान दियो भने हामी पछुताउने पश्चाताप गर्ने गरिकन ध्यान दिन्छौँ त्यसैले भनिएको छ विगत बितिसकेको छ त्यसबाट सिक त्यतातिर अब धेरै ध्यान नदेऊ पश्चाताप नगर किनभने विगतको कामको पश्चाताप गर्न थाल्यो भने वर्तमानमा बहुमूल्य समय हामीले त्यसका लागि व्यतीत गरेको हुन्छ श्रोता यसो भएको हुनाले हामीले हरेक दिनको बिहान ठिक तरिकाले निर्णय गरेर दिनभरि त्यो अनुसार चल्न सक्यो भनेपछि जिन्दगी हामी ठिक ठाउँमा पुर्याउँछौँ हामी के बुझ्दैनौँ भने मनुष्यबाट कमजोरी हुन्छ कमजोरी र गल्तीको अर्थ फरक छ मान्छेले जीवनमा गल्ती दोहोऱ्याउन पाउँदैन कमजोरी दोहोऱ्याउन पाउँछ त्यही खालको कमजोरी फेरि दोहोरिन्छ भने त्यो गल्तीको रूप लिएर आउँछ तर अर्को खालको कमजोरी गर्न पाउँछ त्यो मानवीय गुण हो गुणभित्र पर्छ विशेषताभित्र पर्छ कोही पनि व्यक्ति कुनै पनि कमजोर कमजोरी नगरिकन अगाडि बढेको छैन तर हामी अहिले बालबालिका बिग्रिँदा मैले दैनिक शून्य गर्छु हरेक छलफलमा शून्य गर्छु बालबालिका किन बिग्रेँ भनेपछि बालबालिका मोबाइलले बिग्रे बालबालिका अरू विभिन्न किसिमका तडक भडकले बिग्रे बाल यातायातका साधन पुगे देखा देखासिकी भयो साथी सङ्गीतको सङ्गीको सङ्गतले लहलहरैमा लागेर बिग्रे भनेर भन्छौँ त श्रोता आगोको का काम त पोल्ने हो डढाउने हो त्यस्तै पर्यो भने घरै डाइदिन्छ तर आगो हामी घरभित्रै गर सुरक्षित गर्छौँ आगो हामी खल्टीभित्रै सुरक्षित गर्छौँ आगोको दुरुपयोग भयो भने मान्छेलाई जलाउँछ ठुलो ठुलो टाहार बन सखा पार्छ घाँसको मेला सखा पार्छ ठुला ठुला सहर गाउँ नै जलाउँछ बममा पनि आगो निस्किन्छ त्यसले ठुला ठुला बस्तीहरू सखा पार्छ त के आगोले नोक्सान गर्छ भनेर आगोको प्रयोग गर्न मान्छेले छोड्छ आगोको प्रयोग गर्न मान्छेले छोडे हाम्रो जीवन के होला श्रोता हामी परिकल्पना गर्न सक्छौँ परिकल्पना गर्न सक्छौँ <laughs> आगो को प्रयोग बिना जिन्दगी चल्दैन हो त्यसलाई हामीले व्यवस्थापन गर्न संस्... संस्कृति सिक्यौँ परिवारबाट सिक्यौँ चुलो बलिसकेपछि आगोलाई खरानीले ढोक ढाक्ने निभाउने व्यवस्थित गर्ने सिक्यौँ कहीँ पनि अन्जान बाहेक त्यो आगोले घर जलाउँदैन हो प्रविधिको बारेमा बालबालिकालाई ज्ञान दिएनौँ बाल हामी आफैले दुरुपयोग गर्यौँ र त्यसको उपयोगिता के हो भन्ने कुरा बालबालिकालाई सिकाएनौ अनि भन्यौं दोष केलाई दियौँ मोबाइललाई दियौँ हामी उम्क्यौं आमा बाबा अथवा बा, अभिभावक उम्क्यौँ शिक्षकहरू उम्क्यौँ जान्ने मान्छे युवाहरू प्रौढहरू उम्क्यौँ सबै दोष मोबाइललाई थुप्रेर बालबालिका बिग्रेकोमा हामी पन्छयौँ श्रोता कुनै पनि प्रविधि विकास प्राप्तिले मान्छे बिग्रिँदैन त्यसको दुरुपयोग सदुपयोग कतिखेर गर्ने नगर्ने भन्ने विषयले मान्छे बिग्रिने सप्रिने अगाडि बढ्ने पछाडि धकेलिने हुन्छ कुनै बखत हाम्रो जीवनमा थोरै लापरवाहीले गर्दा त्यसबाट सिकेर हामी सतर्क रहनुपर्ने हो तर कतिपय मान्छेहरू जीवनको पाठशालाबाट सिक्न सक्दैनौँ र गल्ती दोहोऱ्याउँछौँ जीवनलाई बर्बाद पार्छौँ र जीवनको हरेक पाइला पाइलामा हामीले सिक्न सक्नु पर्दछ हामीले अरूले बोलेकोबाट अरूको व्यवहारबाट अरूको हेराइबाट मान्छे टक्क उभिँदा कसरी उभिन्छ मान्छे हिँड्दा कसरी हिँड्छ कम्बर हल्लाएर हिँड्छ कुम हल्लाएर हिँड्छ अथवा आलस्य लागेर हिँड्छ आँखाको हेराइ कस्तो छ चा? नाकको चाल कस्तो छ चा? मुखको चाल कस्तो छ चा? भन्ने कुराले मान्छे कुन प्रकृतिको हो भन्ने पनि जानकारी गराउँछ तर हामी त्यसबाट आफ्नै बारेमा अध्ययन गरेका छैनौँ अनि अर्काको बारेमा अध्ययन गर्छौँ हामी आफ्नै जीवनको पाठ पढ्न नसकेको बेला अरूको जीवनको पाठ पढ्छौँ अरूको जीवनबाट सिक्ने प्रयत्न गर्दैनौँ तर अरूका दुर्गुणहरू कोट्याउन थाल्छौँ अरूका दुर् दुर्गुणहरू मात्रै कोट्याउन गयो भने हामीमा त्यही दुर्गुणहरू सल्किन्छ त्यसैले एकजना विद्वानले भनेका छन् बुद्धिमान मानिसले अरूको गल्तीबाट सिक्दछन् किनभने मैले एउटा थोमस एल्भा एडिसनको सिकाइ दोहोऱ्याउँछु उहाँले जिन्दगीमा कति कति असफलता प्राप्त गर्नुभयो नौ सय हजारभन्दा बढी असफलता प्राप्तिपछि बिजुलीको चिमभित्र अक्सिजन बिना आगो बाल्ने आविष्कारमा सफलता प्राप्त गर्नुभयो र उहाँलाई सोधियो पत्रकारबाट तपाईँले यतिका असफलता पछि यो बिजुलीको चिमभित्र आगो बाल्न पत्ता लगाउनुभयो तपाईँलाई कहिले बोर दिक्क लागेन छोडौँ जस्तो लागेन भन्दा उहाँले जवाफ दिनुभयो मैले कुनै पनि असफल काम गरेका छैन मैले हजारौँ जति असफलता यो एउटा बिजुलीको चिमभित्र असफल काम गरेँ त्यो भनेको केवल के के गर्दा बिजुलीको चिमभित्र आगो बल्दो रहेनछ भन्ने प्रयोग गरेको हुँ र यो गर्दा बिजुलीको चिमभित्र आगो बल्छ भन्ने कुरो मलाई पहिले नै थाहा थियो त्यो मैले अभ्यास अन्तमा गरेको हौँ फरक यति मात्रै हो हेर्नुहोस् उपलब्धि निरन्तर अभ्यास र जीवनलाई खुसी आफू आफ्नो जीवनलाई मात्रै खुसी होइन अरूको जीवनलाई पनि खुसी बनाउने मान्छेहरूको महान सोच र प्रस्तुति हेर्नुहोस् हाम्रो प्रस्तुति हेर्नुहोस् हाम्रो छोरा छोरी एक विषयमा फेल भयो भने जीवन बर्बाद भयो हाम्रो बाली एकचोटि बिग्रो किराले काट्यो भने जीवन बर्बाद भयो हामीले लेख्दै जाँदा चार अक्षर लेख्यौँ कहिलेकाहीँ यो कार्यालयमा काम गर्ने मान्छेहरू असाध्य मेहनत गरेको महसुस गर्छन् अझै यो प्रोजेक्टहरूमा काम गर्ने मान्छेहरूमा त यो धेरै लागु हुन्छ मान्छे काम गरेको छ साँच्चीकै काम त गरेकै छ बिहान आठ नौ बजे कार्यालयमा आएको छ बोलेको छ लेखेको छ कम्प्युटरमा लेखेको लेखे छ लेखे लेखे बेलुकी पनि आठ नौ बजी आएर बाह्र चौध घन्टा काम गर्छ तर काम सकिँदैन किन सकिँदैन होला भने लेख्छ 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 धेरै अक्षर लेख्छ धेरै पाना लेख्छ तर काम लाग्ने थोरै लेख्छ काम लाग्ने कुरा सके लेख्दै लेख्दैनन् धेरै मान्छेले लेखे पनि थोरै लेख्छ अनि फेरि मेटाउनु पर्छ फेरि लेख्नु पर्छ यसले के हुन्छ त त्यही काम दोहोरिन्छ अनि उसको दृष्टिकोणबाट हेर्दा असाध्य असाध्य काममा खटेको छ काम, खटे काम गरिराखेको छ तर जसले त्यो उत्पादनको क्षेत्रबाट अथवा त्यसको उपलब्धिको क्षेत्रबाट अनुगमन गरिराखेको हुन्छ उसको दृष्टिकोणलाई हेर्ने हो भने चाहिने जति चाहिने कुरा लेखेको हुँदैन अथवा चाहिने काम गरेको हुँदैन चाहिने उपलब्धि गरेको हुँदैन अनि फेरि लेख्नुपर्छ अनि भन्छ म त असाध्य खट्छु असाध्य काम गर्छु हो यो भनेको कार्य सम्पादन हो हाम्रो कार्य सम्पादनले हाम्रो जीवनलाई कति अगाडि बढाउँछ कति थोरै समयमा गर्नुपर्ने काम हामी कति धेरै समय लगाइराखेका छौँ भन्ने कुराले हाम्रो जिन्दगीलाई सफल बनाउने वा असफल बनाउने भन्ने कुरो निर्धारण गर्छ श्रोता यसो भएको हुनाले हामीलाई जीवन सफल बनाउनको लागि हामीले जे काम गर्छौँ त्यसका आधारभूत ज्ञान र सिप सिकेको हुनुपर्दछ र ती आधारभूत ज्ञान र सिप हामी जति अरूलाई बाँड्न चाहन्छौँ त्यति नै जीवन सफल हुन्छ हामी जति आधारभूत ज्ञान र सिप हामी अरूबाट लुकाउन चाहन्छौँ त्यति नै हाम्रो जीवन बर्बाद हुन्छ त श्रोता हाम्रो जीवन जीवनको लागि मैले सधैँ अनुरोध गर्छु युवा अथवा परिश्रम लगनशीलता भनेको मौन हो मस्तिष्क हो पौरख हो त्यो केवल हारछाला मात्रै होइन त्यसैले गर्दा पौरक मन मस्तिष्क र पौरखको सङ्गम गरौँ जीवन सफल बनाऊ त्यसका लागि मैले अघि पनि भने दैनिकी बिहान योजनाबद्ध तरिकाले शुभ कार्यबाट सुरु गरौँ शुभ कार्य धेरै गर्न नसकिएला दुई तिन गिलास मनतातो पानी आधा घन्टा जति शारीरिक व्यायाम प्राणायाम र पाँच दस मिनट एकान्तमा ध्यान आज दिनभरि गर्नुपर्ने काम सोच्दै एकान्तमा ध्यान मग्नौँ त्यसले जीवनलाई बिहानै सम्मानजनक जीवन सुरुवात गराउँछ हामी सफलता प्राप्त गर्छौँ त श्रोता आजको प्रस्तुतिबाट म बिदा चाहन्छु नमस्कार धन्यवाद जय अवसर जय विकास